नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आउँदै गरेको नयाँ वर्ष 2083 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना छ। र यो नयाँ वर्षमा के बनाएर खाने भनेर चिन्तित हुनुहुन्छ भने आज मैले एकदमै सजिलो र मिठो पनि हुने भेज छोइलाको अथवा सोयाबिनको छोइला रेसिपी लिएर उपस्थित भइसकेकी छु। सर्वप्रथम त यहाँ मैले 1 कटौरा सोयाबिनलाई पानी हालेर एकछिन भिज्न छोडिदिनु पर्दछ ताकि सोयाबिन नरम होस् र खाँदा पनि मिठो होस् भनेर। सोयाबिन मजाले भिजिसकेपछि अब सोयाबिनको पानीलाई निचोरेर एउटा सफा भाँडोमा राख्नुहोस्। हेर्नुहोस् त मैले सबै सोयाबिनलाई निचोरेर पनि राखिसकेँ। अब एउटा तावामा थोरै तेल हाल्नुहोस् र तेल तातिसकेपछि उक्त सोयाबिनलाई पनि हालेर एकछिन फ्राई गर्नुहोस्। दुवै साइडमा फ्राई भएपछि हाम्रो सोयाबिन पाक्यो। अब यो सोयाबिन छोइला बनाउनको लागि पनि रेडी भइसकेको छ। अब एउटा ठुलो भाँडोमा फ्राई गरेको सोयाबिन हाल्नुहोस् र एउटा मिडियम साइजको प्याजलाई पनि मसिनो गरेर काटेर हाल्नुहोस्। यहाँ मैले चाहिँ प्याजको पत्तालाई पनि टिपेर हालेँ र लसुनको पत्तालाई पनि हाल्नुहोस्। यसले छोइलामा झन् बढी स्वाद ल्याउन मद्दत गर्दछ। त्यस्तै गरी 2वटा पुदिनाको मुन्टालाई पनि काटेर हाल्नुहोस् र हरियो धनियाँलाई पनि मसिनो गरी काटेर हाल्नुहोस्। हाम्रो चाहिँ यसपालि फलेको लसुन र अदुवालाई पनि ओखलमा थिचेर हाल्नुहोस्। अदुवा लसुनले झन् छोइला टेस्टी बनाउन मद्दत गर्दछ। त्यस्तै गरी थोरै बेसार कलरको लागि र स्वाद अनुसार नुन र रातो धुलो खुर्सानी कतिको पिरो खानुहुन्छ सोही अनुसार हाल्नुहोस्। यहाँ चाहिँ मैले छोइला झाँग्नको लागि थोरै तोरीको तेलमा मेथी ज्वानो फुराउनुहोस् र ज्वाइँ झाँगिदिनुहोस्। अब अमिलोको लागि थोरै घरमै बनाएको चुक अमिलो पनि हालेर मजाले मोल्नुहोस्। म चाहिँ धेरैजसो सामग्री घरकै प्रयोग गर्छु किनकि घरको सामग्रीहरू अर्ग्यानिक पनि हुन्छ र फ्रेस टिपेर खाँदा त झन् मिठो हुन्छ। हेर्नुहोस् त हाम्रो सोयाबिनको छोइला पनि बनेर रेडी भइसकेको छ। हजुरहरूले पनि आउँदै गरेको नयाँ वर्षमा यसरी नै सोयाबिन छोइला बनाएर खानुहोला। हवस्, धन्यवाद।